यदि तपाईं घरको तला थप्दै हुनुहुन्छ भने यो भिडियो तपाईंको लागि उपयोगी हुन सक्छ। घरको तला थप्नको लागि नक्सा पास अनिवार्य छ भने घरको भार वाहन क्षमता पनि उत्तिकै महत्त्वपूर्ण हुने गर्दछ। मानौ घरको डिजाइन र नक्सा पास 5 तल्लाको गरिएको छ र 3 तला बनिसकेको छ भने हामीले नियम अनुसार अर्को बाँकी 2 तला पछिको दिनमा थप्न सक्छौं। तर बीचको समयमा घरलाई आवश्यक मेन्टेनेन्स र प्रोटेक्सनको काम भएको छैन भने घरको स्ट्रक्चरको स्ट्रेन्थ घट्दै जान्छ र यस्तो अवस्थामा तला थप्नु जोखिम हुन्छ। र झनै अहिलेको अवस्थालाई हेर्दा 2.5 तलाको डिजाइन गरिन्छ र 2.5 तलाकै घर बनाइन्छ र नक्सा पास हुने बित्तिकै फेरि 1 तला थप्ने गरेको पाइन्छ। हामी डिजाइन बाहिर गएर काम गर्ने बित्तिकै बिल्डिङको डेड लोड बढ्ने, सेटलमेन्टको समस्या र अर्थक्विकबाट झनै जोखिम हुने गर्दछ। हामीले घर बनाउँदा वा तला थप्दा डिजाइन र इन्जिनियरिङ नर्म्सको बाहिर गएर काम गर्नु भनेको आफैमा जोखिम लिनु हो। त्यसैले घरको तला थप्दै हुनुहुन्छ भने घरको भार वाहन क्षमता कति छ, कुन स्ट्रक्चर थप्न उपयुक्त हुन्छ भन्ने बारेमा इन्जिनियरिङ परीक्षण गराएर मात्रै घरको तला थप्न सल्लाह दिन्छु।